दर्शकबिन आज हामीले गण्डकी प्रदेशको नवलपुरमा यस्तो प्रतिभा फेला पारेका छौँ। मखमली फुल्दा मारसी धन झुल्दा बहिनी आउनी छिन् देलाको तस्वीर छाती माटासी आँसु बगाउनी छिन् कहाँ थियो फुल के दर्शक महानुभाव यो आवाज थियो उनै जादुमय आवाजकी अवतारको रूपमा हामी चिन्दै आएका छौँ केही दिन अघिबाट उनै सर्वप्रिय बाल गायिका बाल कलाकार नव प्रतिभा कृतिमा परिवारको चाहिँ प्रदेश नम्बर 4 को कावासोदी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत पढ्ने लर्ड बुद्ध एकाडेमी भन्ने स्कुलमा पढ्ने यी छात्राको आवाज धेरैले रुचाइदिनु भएको छ। केही दिन अघि हामीले हाम्रै मिडिया मार्फत बहिनीको आवाज व्हाट्सएपको भिडियो कल मार्फत केही प्रतिभाहरू राखेका थियौँ। धेरैले रुचाइदिइसकेपछि हामी प्रत्यक्ष उहाँको घरमा उहाँको परिवारसँग यस विद्यालयमा अध्यापन गराउने प्रधानाध्यापकसँग सँगसँगै धेरै अगाडि बढिरहेकी छन् र हामीले विशेष गरेर 5 क्लासदेखि नै बच्चाको प्रतिभा यो छ भन्ने कुरा फाइन्ड आउट गरेको बहिनीको साथीहरू र बहिनी स्वयं हैन भने देश भक्ति छैन हाम्रो छाती भित्र माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। यो कस्तो गीत हो? राम्रो देशप्रतिको माया आत्मसम्मानको स्वदेश गान होइन? ए हजुर। यो स्वरलाई अझै पनि स्टुडियोसम्म पुर्याउन सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यो स्क्रिनमा लेखिएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैजनाले होइन हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। यहाँहरूको निकै नै खाँचो छ, म अगाडि अझै माथि पुग्नको लागि बहिनीलाई अगाडि बढाउनका लागि एकदमै सकारात्मक मनको प्रतिक्रिया कमेन्ट बक्समा खसालिदिनु होला। एउटा सफल कलाकार बन्नका लागि के कुराले महत्त्वपूर्ण भूमिका खेल्छ र के चाहिन्छ, के हुनुपर्छ? कला गला आफ्नो मेहनतले पनि हजुर यति नै मैले जाने अरू के चाहिन्छ भन्नु न? अनुशासन त अब सबै ठाउँमा महत्त्वपूर्ण नै हुन्छ। दर्शकबिन केही दिन अगाडि मात्र हामीले हाम्रो सञ्चार माध्यमबाट एकजना बहिनीको प्रतिभा प्रस्तुत गरेका थियौँ। एकजना राम्रो मिठो गीत गाउने एकजना नानी कृतिमा परियार जो चाहिँ यसै विद्यालयमा अध्ययन गर्नुहुन्छ, लर्ड बुद्ध सेकेन्डरी बोर्डिङ स्कुल जुन चाहिँ गण्डकी प्रदेशको कावासोती भन्ने स्थानमा पर्दछ। हामी सोही विद्यालयमा आइपुगेका छौँ। यति बेला अत्यन्तै मिठो गीत गाउने बहिनीसँग जोडिएका छौँ हामी कृतिमा परियार। सबैलाई नमस्ते। कृतिमा परियार बिच्चको हजुर नमस्ते। थाहा थियो हामी आउनलाको? हजुर थाहा थियो। हजुर ल सुरुमा नानीको गीत सुन्छौँ, त्यसपछि अन्य कुराकानी गरौँ है त। भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडे फर्किया हे मेरी मायालु। पर्खाइमा भिज्यो सिरानी, कसको पर्खाइमा भिज्यो सिरानी? कस्तो लाग्छ साथीको गीत? एकदमै ल सपोर्ट छ है सबैको। ल फेरि अर्को गीत सुनौँ त।
मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुदा पानी बिस हुन्छ र जति सक्छु तर्क मायालु मैले छुदा छोइन्छ भने त सुन पानीले छर्क मायालु मैले छुदा छोइन्छ भने त सुन पानीले छर्क मायालु झुट माया साँचो ठान्ने एउटा पागल दिल थियो पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो मुस्क हाँसी पछाडिबाट पिठ्युमा छु रहन्यो सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर कहाँ थियो फुल के फुल के हे फुल थुंगे रानी पुतली झै नारंगी हाय पुतली झै नारंगी कटकै मन खानी कटकै मन खानी लै लै कटकै मन खानी चिठी तिमीलाई लेखु भन्छु मनको कुरा चिठी तिमीलाई लेखु भन्छु मनको कुरा मनमै रह्यो सम्झनाले सताइरह्यो यो आँखाले हेरिरह्यो मनको कुरा मनको कुरा मनमै रह्यो कहिले चिठी लेख्नु भएको छ कि नै लेखेको छु पढ्दा हो कसलाई पढ्दा अब प्रिन्सिपल प्यारो साथी अरू कसलाई आत्मीय मित्र दाई बाबा मम्मी त्यही भएर चिठी तिमीलाई लेखौँ भने गीत तपाईँको मानसपटनमा आयो हजुर ओके चिठी कति प्रकारका हुन्छन् चिठी तिन भन्नुहोस् त नाम ल अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई पोलिटिक्समा अलिअलि नलेज छ कि छैन केही नेपालका चर्चित चारवटा नेताहरूको नाम लिनुहोस् त पुष्पकमल दाहाल शेरबहादुर देवा रविलामी छाने अनि केपी शर्मा ओली सबभन्दा मनपर्ने नेताको रविलामी छाने सबैजना ठिकै हुनुहुन्छ राम्रै हुनुहुन्छ तर मलाई रविलामी छाने सर मनपर्छ मनपर्छ हजुर के कुराले उहाँको कामले नै हो कति चेलीलाई उद्धार गर्नुभयो होइन चेलीलाई मात्रै नभए सबैजनालाई अब विदेशमा अलपत्र पर्नुभएको सबैलाई उद्धार गर्नुभयो अब गरिब दुखीहरूलाई सेवा गर्नुभयो त्यसकारण रविलाम छ नि मनपर्छ है के हो पोलिटिक्स यहाँको बुझाइमा राजनीति भने के हो जस्तो लाग्छ राजनीतिक भनेको अब आफ्नो देशको लागि होइन राम्रो आफ्नो देश विकास गर्नको लागि राम्रो गर्नको लागि उठ्नु भएको जस्तो लाग्छ मलाई चाहिँ ल ल छुट्यौँ हामी है ल अब यसै गरी आफ्नो कलालाई आफ्नो गलालाई अझै निखार्दै जानुहोला
आगामी दिनमा धेरै मेहनत गर्दै जानु होला र हामीले देख्न पाऊँ कि कीर्तिमा परियार हामीले सुरुमा अन्तर्वार्ता लिएकी बहिनी चाहिँ अहिले चाहिँ चर्चित कलाकार अहिले चाहिँ फलना देशमा गएको छिन् है आफ्नो पर्फर्म गर्नको लागि आज यो जिल्लामा छिन् भन्ने त्यो खालको समाचारहरू सुन्न पाऊँ आगामी दिनहरूमा है बहिनीको उज्जवल भविष्यको कामना गर्दछौँ सबैले साथ दिनुभएको छ हामी पनि साथ दिइरहेका छौँ र स्कुल परिवारले पनि साथ दिइरहेको अवस्था छ बहिनीलाई चारैतिरबाट चौतर्फी सहयोग आइरहँदा साथ पाइरहँदा अब किन अगाडि नबढ्ने त है हजुर सबैबाट साथ सपोर्ट आयो भने त्यसरी नै अगाडि बढिन्छ हजुरलाई धेरै धेरै धन्यवाद सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो प्रतिभालाई अगाडि बढाउनको लागि यहाँसम्म आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद ल हस् हस् ल छुट्टिन्छ नमस्कार है